Hello guys, welcome back to Online Technical, and today in this video we will discuss how to generate different types of images by using mm, AI tools, and we will also discuss how to generate text to video means text बाट चाहिँ भिडियो कसरी जेनेरेट गर्ने त्यो पनि हामीले यो भिडियोमा हेर्नेछौँ. And as we know that there are different types of AI tools are available in the market that are used to generate images and similarly to generate text to videos also, but most of them are paid, means they need subscription to use. After subscription only we can use them, but today we will discuss some of the tools, AI tools that can be used to generate the images of free of cost and as well as video too, from text to video. So I would like to request you that if you are new, you are watching my channel first time, so please like and subscribe my videos, my channel, and so that you will get such types of technical information in near future too. So let's get started now. First of all, सबभन्दा पहिला साथीहरू हामीले चाहिँ ब्राउजर ओपन गर्नुपर्छ. अनि आज हामीले चाहिँ यो भिडियोमा चाहिँ के गर्नेछौँ भने हामीले चाहिँ एआई टुल चाहिँ हाम्रो एआई टुलको नाम हो माइक्रोसफ्ट इमेज क्रिएटर. हामीले चाहिँ त्यो यहाँ इन्टर गर्नेछौँ माइक्रोसफ्ट इमेज क्रिएटर. सो यसलाई चाहिँ हामीले इन्टर गर्छौँ. देन आफ्टर पहिला हामीले हेर्नेछौँ कसरी चाहिँ एआई टुलबाट चाहिँ माइक्रोसफ्ट इमेज क्रिएटरबाट चाहिँ के गर्नेछौँ हामीले भिडियो इमेजेस जेनेरेट गर्नेछौँ. अनि पछि चाहिँ हामीले एउटा एआई टुल छ जुन चाहिँ फ्री अफ कस्ट हो. मल्टिपल नम्बर अफ इमेजेस हामीले टेक्स्ट टु इमेज जेनेरेट गर्न सकिन्छ, जुन चाहिँ यो भिडियो पछि यो कन्टेन्ट पछि हामीले हेर्नेछौँ. सो फर्स्टको लिङ्कमा तपाईँहरूले क्लिक गर्नु होला. माइक्रोसफ्ट इमेज क्रिएटर लेखेर फर्स्टको लिङ्कमा त्यहाँ लेखेको छ इमेज क्रिएटर फ्रम माइक्रोसफ्ट डिजाइनर बिङ. यसलाई क्लिक गर्नु होला. यसलाई क्लिक गरिसकेपछि चाहिँ एउटा इन्टरफेस यस्तो ओपन हुनेछ. यो इन्टरफेसमा यहाँ के भनिरहेछ भने डिस्क्राइब वाट यु वुड लाइक टु क्रिएट. सो मलाई चाहिँ फोटो क्रिएट गर्न छ, त्यसैले म यहाँ चाहिँ के लेख्छु, फोटो लेख्छु, फोटोज. ओके, अनि फोटोज लेखेर तपाईँहरूले पनि यसलाई जोइन क्रिएटमा क्लिक गर्नु होला. जोइन क्रिएटमा क्लिक गरिसकेपछि साथीहरू यहाँ एउटा नयाँ इन्टरफेस खुल्नेछ जहाँ चाहिँ के भन्छ भने लगइन भन्ने अप्सन दिन्छ. भनेको माइक्रोसफ्टमा चाहिँ हामीले लगइन हुनुपर्छ. तपाईँको यदि माइक्रोसफ्ट एकाउन्ट छ भने तपाईँले यहाँ चाहिँ माइक्रोसफ्टको एकाउन्ट इन्टर गर्नु होला. माइक्रोसफ्टको एकाउन्ट छैन भने क्रिएट वानमा एउटा नयाँ एकाउन्ट बनाउनु होला अनि त्यसबाट चाहिँ लगइन हुनु होला. यहाँ होइन लगइन हुनु होला. लगइन भइसकेपछि अहिले म साथीहरू म अलरेडी लगइन छु, त्यसैले म चाहिँ के गर्छु भने अहिले म चाहिँ एकाउन्ट इन्टर गरेर मेरो अलरेडी लगइन छ. सो डाइरेक्टली के छ भने तपाईँहरूले इमेज त्यहाँ लगइन गरिसकेपछि आइडी लगइन गरिसकेपछि तपाईँको त्यहाँ स्क्रिनमा चाहिँ सिम्पल जस्तै तपाईँहरूले हेर्नुहुन्छ, म यहाँदेखि डाइरेक्टली यहाँ क्लिक गर्छु अनि मेरो चाहिँ डाइरेक्टली यसरी लगइन हुन्छ होइन. म यसरी चाहिँ डाइरेक्टली यहाँ ओपन हुन्छु अनि हामीले यहाँ हेर्न सकिन्छ, तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ के छ भने यहाँ डाइरेक्टली मेरो स्क्रिनमा केही इमेजेसहरू मैले जेनेरेट गरेको थिएँ. जस्तै देयर इज अ वान गर्ल्स who is running in the, you can say a girl running in front of a goat in a village muddy road wearing red frocks. यो मैले इमेज जेनेरेट गरेको थिएँ माइक्रोसफ्ट इमेज क्रिएटर एआई टुल्सबाट, जुन चाहिँ एउटा एकदम राम्रो टुल हो होइन. अब सिम्पल यसलाई युज कसरी गरिन्छ भने तपाईँहरूले लगइन गरिसकेपछि यो इन्टरफेस आउनेछ जनरली. अनि यो इन्टरफेसमा यहाँ लेखेको छ वाट टु सी हाउ इमेज क्रिएटर्स वर्क्स, सेलेक्ट सरप्राइज मी देन क्रिएट. अब सिम्पलीले के भन्छ भने प्रम्प्ट इन्टर गर्न भनिरहेछ. हामीले यहाँ इनपुट दिन्छौँ अथवा हामीले आफ्नो इमेजलाई डिस्क्राइब गर्छौँ, हामीलाई कस्तो इमेज चाहिँ इमेजको रिक्वायरमेन्ट छ. सो हामीले यहाँ लेख्छौँ. जस्तै मलाई कस्तो इमेज चाहियो भने मलाई एउटा इमेज चाहिन्छ, मैले लेख्छु अ गर्ल रनिङ in front of goat in muddy road in village. अब जस्तो हामीले जस्तो पनि इमेज जेनेरेट गर्न सकिन्छ. मैले अहिलेको लागि यही गरेँ.
अनि यहाँ क्रिएटमा हामीले सिम्पली क्लिक गर्छौँ आफ्नो डिस्क्रिप्सन लेखेर। यहाँ क्लिक गरिसकेपछि एकछिनमा चाहिँ के हुन्छ, एआईले चाहिँ हाम्रो लागि इमेज चाहिँ जेनेरेट गरिदिन्छ। यहाँ यसले चाहिँ जेनेरेट गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जेनेरेट भइरहेछ। अनि यहाँ छेउमा मैले धेरै इमेजेसहरू चाहिँ अलरेडी जेनेरेट गरेर यहाँ राखेको छु हैन। सो हामीले हेर्न सकिन्छ एउटा कति राम्रो चाहिँ इमेज चाहिँ यहाँ जेनेरेट भएको छ हैन। सिम्पल यसलाई हामीले ओपन पनि गर्न सकिन्छ। यसरी क्लिक गर्दा यो ओपन हुन्छ। ओपन भइसकेपछि हामीले यसलाई चाहिँ के गर्न सकिन्छ भने यहाँ हेर्न सक्छौँ क्लियरली जर्नी हाम्रो लागि 4वटा इमेज क्रिएट गरेको छ। अझै चाहिन्छ भने हामीले अब सिम्पल यहाँ के छ भने हाम्रो प्रम्प्ट अनुसार चाहिँ हैन, जस्तो इनपुट हामीले इमेज जति राम्रो यसलाई डिस्क्राइब गर्छौँ त्यति राम्रो इमेज चाहिँ यसले हामीलाई दिन्छ। ओके, जस्तै अहिलेमा चाहिँ यसको ड्रेसको बारेमा कुनै पनि डिस्क्रिप्सन गरेको छैन, त्यसैले यसले चाहिँ ड्रेसहरू चाहिँ सिम्पल राखेको छ। यसलाई सिम्पली यस्तै मैले चाहिँ पहिला क्रिएट गरेको इमेजेसहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्तै यहाँ छ हैन। यस्तै खालको अर्को इमेजेस पनि हामीले के गरौँ भने हामीले यसबाट जेनेरेट गर्न सकिन्छ। जस्तै म यहाँ राखेको थिएँ हैन। ओके, अर्को पनि हामीले जेनेरेट गर्न सकिन्छ। सिम्पल मैले फेरि लेख्छु, अर्को प्रम्प्ट मैले इन्टर गर्छु। मैले के लेख्छु भने मैले लेख्छु 20 year old fashion spelling is wrong there. Fashion model with red jacket sitting at the edge of a roof भने हुन्छ हैन। सिम्पल मैले यसलाई के गर्छु भने क्रिएट गर्छु। क्लिक गर्दाखेरिमा एकछिनमा यसले चाहिँ हामीलाई इमेज क्रिएट गरेर दिन्छ। यसले इमेज क्रिएट गरिरहेको छ। विदिन अ फ्यु सेकेन्ड यसले हामीलाई इमेज क्रिएट गरेर दिन्छ जुन हामीले त्यहाँ हेर्नेछौँ। सो कि हामीले एकछिन वेट गर्छौँ हैन। ओके, यसले चाहिँ के गर्यो भने हाम्रो लागि चाहिँ 2टा इमेज चाहिँ क्रिएट गरेर दिएको छ। यसैलाई चाहिँ यही प्रम्प्टलाई फेरि मैले चाहिँ के गर्न सक्छु, यहाँ एडिट गरिदिन सक्छु। के गरिदिन सक्छु भने jacket 20 years old fashion model with a red jacket running हैन, bi running TW between the HRSC harsh in muddy road at village ल यसलाई फेरि क्रिएट गर्छौँ हामीले। अहिले क्रिएट गर्दाखेरिमा हामीले हेर्छौँ के जेनेरेट गर्छ यसले। जति राम्रो चाहिँ प्रम्प्ट हामीले इन्टर गर्छौँ त्यति राम्रो इमेजले चाहिँ के गर्छ, हाम्रो एआईले हाम्रो लागि जेनेरेट गर्छ। सो यसले चाहिँ इमेज जेनेरेट गरिरहेको छ हाम्रो लागि। सिम्पल ओके, अहिले चाहिँ यस्तो इमेज चाहिँ हाम्रो लागि जेनेरेट गरेको छ यसले 4वटा। अनि इमेज चाहिँ एकदम एचडीमा हुन्छ हाम्रो। जनरली हामीले यहाँ चेक गर्न सकिन्छ यस्तो हैन। यो हाम्रो इमेज चाहिँ एचडीमा हुन्छ। हामीले यसलाई सिम्पल अब यो इमेजलाई चाहिँ जस्तै म के चाहन्छु, यो इमेज मैले डाउनलोड गर्न चाहन्छु भने म यहाँ डाउनलोडमा क्लिक गर्छु यसरी। अनि डाउनलोडमा क्लिक गरिसकेपछि यहाँ डाउनलोड सुरु भयो, हेर्न सकिन्छ डाउनलोड भइसकेको छ यो इमेज चाहिँ। सिमिलरली यसलाई सेभ गर्न सकिन्छ, सेयर पनि गर्न सकिन्छ। हामीले कस्टमाइज भनेको यसमा एडिट पनि गर्न सक्छौँ साथीहरू। ओके, त्यसपछि चाहिँ अब हामीले हेर्नेछौँ चाहिँ अर्को भिडियोमा चाहिँ भनौँ अर्को स्टेप हेर्नेछौँ। सेकेन्ड स्टेप जुन मैले भनेको थिएँ, हाउ टु जेनेरेट अ भिडियो फ्रम टेक्स्ट लेखेर चाहिँ भिडियो हामीले कसरी जेनेरेट गर्न सकिन्छ। कुनै पनि रिलेटेड टेक्स्ट हामीले लेख्छौँ आफ्नो प्रोजेक्टसँग सम्बन्धित अथवा आफ्नो भिडियोसँग सम्बन्धित इमेजिन गरेर, अनि त्यो इमेजिनलाई चाहिँ भिडियोको रूप दिनेछौँ। कसरी भने त्यसको लागि पनि हामीले के जान्छौँ भने सबभन्दा पहिला हामी साइटमा जानेछौँ। अब भनेको ब्राउजर ओपन गर्छौँ हामी। सिम्पल
ब्राउजर ओपन गरिसकेपछि हामीले यहाँ जानेछौँ हैन। हामी चाहिँ यहाँ के गर्छौँ भने त्यो साइटको नाम लेख्नेछौँ। अब यो साइटमा चाहिँ हामीले के गर्न सकिन्छ भने मल्टिपल नम्बर अफ चाहिँ भिडियोजहरू टेक्स्टबाट जेनेरेट गर्न सकिन्छ जुन फ्री अफ कस्ट हुन्छ। यस्तै खालका अरू साइटहरू पनि छन् हैन, धेरै साइटहरू छन् जस्तै रनअवे ml.com भन्ने छ हैन। अनि हामीले जुन अहिले गर्न गइरहेको छौँ यो साइटको नाम चाहिँ के छ भने zenmo.ai हो। यसलाई हामीले इन्टर गर्छौँ। दिस AI टुल इज भेरी useful to us that from which we can create videos okay by writing a text here। अनि फर्स्ट लिङ्कमा हामीले क्लिक गर्नेछौँ। यो फर्स्ट लिङ्कमा यहाँ क्लिक गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस ओपन हुनेछ हैन। यस्तो इन्टरफेस ओपन हुनेछ। अब यहाँ सिम्पल लगइन भन्ने छ हैन, यसले लगइन भनेको छ यहाँ हामीले लगइन गर्नुपर्छ। सुरुमा यो इन्टरफेस ओपन भइसकेपछि हामीले यहाँ लगइन गर्छौँ। अब मैले चाहिँ अलरेडी लगइन गरेँ, जस्तै तपाईँले यहाँ लगइन गर्नुभयो भने कन्टिन्यू विथ गुगल गर्नु होला। मैले चाहिँ अलरेडी गरिसकेको छु, त्यसैले म चाहिँ अहिले गर्दैन। म चाहिँ आफ्नो पुरानै साइटमा जान्छु हैन। मेरो चाहिँ अलरेडी लगइन छ, त्यसैले म चाहिँ यहाँ चाहिँ के गर्छु, यो साइटबाट कन्टिन्यू गर्छु। मेरो अलरेडी यहाँ लगइन छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो इन्टरफेस खुल्नेछ, त्यही जस्तै यहाँ लगआउट छ, तपाईँको अघि नै लगइन थियो। अब यहाँ आइसकेपछि सिम्पल हामीले चाहिँ जस्तै मैले तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ एउटा भिडियो क्रिएट गरेको थिएँ हैन। एकदम एचडी क्वालिटीमा भिडियो हुन्छ जनरली हाम्रो। अनि यो भिडियोलाई हामीले आफ्नो युट्युब च्यानलमा अथवा चाहिँ आफ्नो ब्लग पोस्टमा हामीले के गर्न सकिन्छ, त्यहाँ पोस्ट गर्न पाइन्छ हैन। यो चाहिँ एचडी क्वालिटीको भिडियो यहाँदेखि जेनेरेट हुन्छ। अनि जुन चाहिँ कपिराइट फ्री हुन्छ, सब्सक्रिप्सन पनि हामीलाई गर्न पर्दैन, भनेको फ्री अफ कस्ट हुन्छ, हामीले यहाँदेखि बनाउन सकिन्छ। अनि भिडियोको लास्टमा साथीहरू मैले तपाईँहरूले सिकाउने छु एउटा अझै यसको एडभान्स फिचर जुन चाहिँ एकदम त्यो जानेपछि तपाईँलाई अझै राम्रो लाग्नेछ हैन यी टुलबाट चाहिँ। सो किप वाचिङ टिल लास्ट। र हामीले चाहिँ सिम्पल अब के गरौँ भने लगइन गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। अनि यहाँ हामीले चाहिँ डिस्क्राइब योर भिडियो भन्ने छ, यहाँ हामीले आफ्नो भिडियोलाई डिस्क्राइब गर्छौँ। सिम्पल मैले के गर्छु भने यस्तै खालको एउटा अझै भिडियो बनाउँछु। सिम्पल मैले के गर्छु 20 okay 20 year old fashion model with red and pink jacket running between the yes। मैले यो प्रम्प्ट राखेँ, यो इनपुट गरेँ। तपाईँहरूले आफ्नो एजुकेसनल यदि भिडियो जेनेरेट गर्न चाहनुहुन्छ भने एजुकेसनल कन्टेन्ट यहाँ हाल्न सक्नुहुन्छ हैन। जस्तै कुनै पनि लाइफ साइकलको डायग्राम हुनसक्छ होला हैन, अथवा चाहिँ अन्य कुनै पनि हैन हामीले इमेजिन गरेको कुनै पनि भिडियो हामीले यहाँ टेक्स्ट लेखेर अनि भिडियो जेनेरेट गर्न सकिन्छ। लेखिसकेपछि साथीहरू हामीले सबमिट बटनमा क्लिक गर्नुपर्ने छ। सबमिट बटनमा क्लिक गरौँ हैन। मैले सबमिट बटनमा क्लिक गरिसकेँ। अनि त्यसपछि चाहिँ हाम्रो भिडियो चाहिँ जेनेरेट हुन लागेको छ। हाम्रो भिडियो यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ जेनेरेट भइरहेको छ। ओके, जति हाम्रो चाहिँ इन्टरनेट स्पिड जति राम्रो हुन्छ त्यति चाँडै चाहिँ भिडियो जेनेरेट हुन सक्छ हाम्रो। सो भिडियो जेनेरेट हुने क्रममा हामीले यहाँ केही कुराहरू छन् जुन हामीले हेर्नेछौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ भिडियो चाहिँ 16% जेनेरेट भइसकेको छ। यहाँ हामीले हेर्न सकिन्छ पिङ्क एन्ड रेड ज्याकेट भनेको अहिले हामीले चाहिँ आफ्नो प्रम्प्ट के राखेका छौँ 20 years old fashion model with red and pink jacket running between the horses। अनि यसले चाहिँ हामीलाई चाहिँ के रेडिमेड चाहिँ भनौँ न हैन, यो चाहिँ रेडिमेड हामीलाई प्रम्प्ट दिइरहेको छ जसको माध्यमबाट आफ्नो प्रम्प्टलाई अथवा भिडियोलाई चाहिँ अझै राम्रो बनाउन सकिन्छ। पिङ्क एन्ड रेड ज्याकेट। अब सिम्पल त्यसले के लेखेको छ भने ओल्ड मोडल इन अ रेड एन्ड पिङ्क ज्याकेट रनिङ थ्रु अ चेरी ब्लसम गार्डन भन्ने छ हैन। अब यसलाई हामीले यस्तो खालको पनि जेनेरेट गर्न सकिन्छ। यसलाई जस्ट क्लिक गरेर र्यानिङ मोडमा पनि हामीले भिडियो बनाउनु, यसैलाई चाहिँ र्यानिङ मोडमा गर्न सकिन्छ जहाँ चाहिँ हैन र्यानिङ भइरहेको होस्। त्यस्तै अटम इन्भाइरोमेन्ट, अर्को चाहिँ अटम इन्भाइरोमेन्टमा पनि हामीले चाहिँ यसैलाई एडिट गर्न सकिन्छ। यसमा स्याम्पल क्लिक गऱ्यौँ भने अटम मोडमा आउँछ हाम्रो भिडियो। त्यसपछि हाम्रो भिडियो चाहिँ जर्नली के भइसकेको छ भने अहिले 57% चाहिँ जेनेरेट भइसकेको छ साथीहरू।
अनि भिडियो जेनेरेट भएपछि हामीलाई यहाँ चाहिँ लिङ्क नोटिफिकेसन पनि आउनेछ। ल भिडियो जेनेरेट हुने क्रममा मैले चाहिँ तपाईहरुलाई केही इम्पोर्टेन्ट सेटिङहरु पनि सिकाइदिन्छु। जस्तै यहाँ सेटिङ भन्ने अप्सन छ, यहाँ हामी क्लिक गर्छौं। यहाँ क्लिक गरिसकेपछि यहाँ एक्सपेक्टेशन्स रेशियो भन्ने छ। एक्सपेक्टेसन रेशियो अटो छ सुरुमा। यसलाई हामीले चाहिँ यदि चाहन्छौँ आफ्नो इच्छा अनुसार भिडियो जस्तै रिलको लागि अथवा युट्युबको लागि हैन, अनि यहाँदेखि हामीले चाहिँ यसरी यसको रेशियोलाई चाहिँ एस्पेक्ट रेशियोलाई चाहिँ के गर्न सकिन्छ, एडिट गर्न सकिन्छ। अब युट्युबको लागि जनरली 16:9 हुन्छ। हाम्रो रिलको लागि यहाँदेखि अब कस्तो हामीलाई चाहिन्छ हैन, त्यो किसिमको हामीले एडिट गर्न सक्छौं। ओके, अनि त्यसपछि ड्युरेसन भन्ने छ। ड्युरेसन कति सेकेन्डको हुन सक्छ, 4 सेकेन्ड, 6 सेकेन्ड, 2 सेकेन्ड, यहाँ हामीले सिलेक्ट गर्छौं अनि यो भिडियो यति सेकेन्डको जेनेरेट हुनेछ। अर्को मोसनमा छ, 70% मोसन भनेको यहाँ पिक्चर भित्र चाहिँ मोसन भिडियोको मुभमेन्ट चाहिँ एनिमेसन कति % सम्म होस्, 70%। आई रिकमेन्ड यु टु कीप इट सेम। देन आफ्टर ब्याच भन्ने छ। ब्याचमा चाहिँ के भन्छ भने दुई ब्याच भनेको जस्तै 1x गऱ्यौँ भने एउटा भिडियो मात्र जेनेरेट गर्छ स्याम्पलको रूपमा, 2 गऱ्यौँ भने दुईटा जेनेरेट गर्छ, 3 गऱ्यौँ भने 3वटा जेनेरेट गर्छ। सिम्पल यसलाई पनि हामीले एडिट गर्न सकिन्छ। यसरी हामीले हेर्न सकिन्छ साथीहरु, यहाँ चाहिँ के देखाइरहेको छ, जेनेरेसन कम्प्लिटेड भनेको हाम्रो भिडियो चाहिँ रेडी भइसक्यो, जेनेरेट भइसकेको छ हैन। यसरी हामीले चाहिँ यसलाई एडिट गर्न सकिन्छ। देन आफ्टर हामीले के गर्छौं भने आफ्नो भिडियोलाई चाहिँ जस्तै यो भिडियो हाम्रो एउटा यहाँ छ तल हेर्न सकिन्छ। यसलाई यसरी ठुलो गरेर हामीले हेर्न सक्छौं हैन। एचडी मा हुन्छ जनरली हाम्रो भिडियो। त्यसपछि चाहिँ हामीले यो भिडियोलाई चाहिँ डाउनलोड पनि गर्न सकिन्छ। जस्तै यहाँदेखि डाउनलोड गर्न सकिन्छ। यहाँ हामीले क्लिक गरेर तपाईहरुले हेर्नुहुन्छ यहाँ डाउनलोड सुरु भइहाल्छ। जस्तै मैले यहाँ डाउनलोड क्लिक गरे अनि यो चाहिँ यहाँ डाउनलोड हुन्छ अहिले। म चाहिँ के गरे यसलाई क्लिक गरे अनि यहाँ डाउनलोड सुरु भइसकेको साथीहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ स्टार्ट भइसकेको छ, एकछिनमा डाउनलोड हुन्छ। अनि फाइनली हाम्रो दुईटा भिडियो यहाँ छ। अब कुनै पनि हामीले युज गर्न सकिन्छ अथवा डाउनलोड गर्न सक्छौं, त्यसलाई शेयर गर्न सकिन्छ हैन। ओके, अब अर्को पहिलामा मैले बनाएको भिडियो जस्तो यो भिडियो छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। एकदम फुल एचडी मा छ हैन, कति राम्रो। यस्तै खालको राम्रो भिडियो हामीले चाहिँ टेक्स्ट टु भिडियो जेनेरेट गर्न सक्छौं। यो एआई टुलबाट अनलिमिटेड भिडियोहरु जेनेरेट गर्न सकिन्छ विथआउट सब्सक्रिप्सन, यु क्यान से फ्री अफ कस्ट। सो अनि अर्को मैले के भनेको थिएँ भने लास्टमा एउटा यसको एडभान्स फिचर भन्ने छु तपाईहरुलाई। लास्टमा अब त्यो पनि कुरा गरिहालौँ। यहाँ हामीले हेर्न सकिन्छ एउटा अप्सन छ अपलोड इमेज भन्ने। अपलोड इमेजमा हामीले क्लिक गर्छौं हैन, भनेको यहाँदेखि हामीसँग कुनै इमेज छ भने त्यो इमेजलाई पनि हामीले एनिमेट गर्न सकिन्छ। त्यो एनिमेट गरेको इमेजलाई आफूले युट्युब ब्यानरमा राख्न सक्छौं अथवा चाहिँ आफ्नो प्रोफाइल पिक्चरमा राख्न सक्छौं अथवा चाहिँ सिम्पली हामीले चाहिँ आफ्नो इमेजलाई एनिमेट गर्न सकिन्छ। जस्तै मैले यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि एउटा डायलग बक्स ओपन हुनेछ। ओके, एकछिनमा ओपन हुन्छ हैन, मेरो एकछिन समय लाग्यो। ल यसरी डायलग प्रम्प्ट ओपन हुन्छ हैन, डायलग बक्स ओपन हुन्छ। देन आफ्टर हामीले के गर्नुपर्छ भने सिम्पल एउटा आफ्नो कम्प्युटरमा भएको एउटा कुनै पनि पिक्चर त्यहाँ हामीले इन्सर्ट गर्छौं। जस्तै अब मेरोमा चाहिँ पिक्चर एउटा यहाँ छ डीसी भन्ने हैन। पिक्चर फेरि कस्तो मैले नि हेरेको छैन, लेट्स ओपन इट। अनि यसलाई मैले के गर्छु, ओपन गरिदिन्छु। यसरी ओपन गर्दा यो पिक्चर यहाँ इन्सर्ट हुन्छ। अब यो पिक्चरको यसले प्रम्प्ट पनि लेख्छ। अहिले यो अपलोड भइसकेपछि यसले लेख्छ, अपलोड भइरहेछ हैन। हाम्रो इन्टरनेट स्पिड चाहिँ यहाँ फास्ट हुनु पर्यो हैन, मेरो अलिकति स्लो छ हैन, धेरै युजर भएकोले केही भएन। तैपनि यो इमेज अपलोड भइसकेपछि सिम्पल हामीले के गर्नुपर्छ भने यहाँ सबमिटमा क्लिक गरिदिन्छौँ अनि यस्तै खालको एउटा एनिमेटेड भिडियो चाहिँ हामीलाई चाहिँ के हुन्छ, हाम्रो लागि जेनेरेट हुन्छ, जसलाई फेरि हामीले डाउनलोड पनि गर्न सक्छौं। ओके, सो होप साथीहरु तपाईहरुले चाहिँ धेरै कुराहरु बुझिसक्नु भएको छ हैन। एआई टुलको प्रयोग गरेर आफ्नो वर्कलाई चाहिँ आफ्नो वर्किङ इन्भाइरोमेन्टलाई चाहिँ अझै इन्ट्रेस्टिङ बनाउनु होला। साथै मेरो भिडियोलाई चाहिँ अहिलेसम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक एन्ड सब्स्क्राइब माइ च्यानल एन्ड भिडियोज। साथीहरु तपाईले गर्न सक्नुहुन्छ, तपाईहरुले बुझ्नुभयो अब हैन। मैले चाहिँ आजलाई यति हो हैन। थ्यांक्स फर वाचिङ। ओके, एन्ड दिस वाज फर टुडे सो have a good day. Okay साथीहरु, have a good day. This was for today. Thanks for watching.